सर्वप्रथम एबीसी टेलिभिजनमा स्वागत छ यहाँलाई। धन्यवाद तपाईलाई। नेपाली कांग्रेसको 14औं केन्द्रीय महाधिवेशन औपचारिक रूपमा प्रारम्भ भएको छ, तथापि अझै पनि 20वटा जिल्ला लगायतका क्रियाशील सदस्यताको जुन विवाद सहमति हुन सकेन नि, किन होला? के भइरहेछ क्रियाशील सदस्यता सम्बन्धमा? यो कुरा के भने हाम्रो नेताले के गल्ती गरे भने क्रियाशील सदस्यता सहमतिमा बाँध्ने होइन, विधान सम्मत रूपले नीति उसमा बाँध्नु पर्थ्यो। यो गरेको गल्ती हो। पार्टी विधानले चलाउँछ, विधान सम्मत रूपले विधानमा टेकेर चल्नुपर्छ। यो सहमति भनेको लौकिक व्यवस्था हो, हामी जिम्मेदारी व्यवस्था भन्छौँ यसलाई। यो प्रजातान्त्रिक पद्धति होइन, यो प्रजातान्त्रिक पद्धतिको उल्टो व्यवस्था हो। यो उहाँ हाम्रो नेताहरूले गल्ती गर्नुभयो। हाम्रो नेताहरू चाहिँ धेरै ठुल्ठुला प्रजातान्त्रिक कुरा गर्नुहुन्छ, तर मानसिकता र सोच के भन्ने कुरा छर्लङ्ग देखियो। यसरी पार्टी चल्दैन, त्यसरी त्यो कारणले विवाद भएको। असोज 5 गते त्यो बाँकी जिल्ला सबै गर्ने भन्नुभएको छ वडा अधिवेशन। अब फेरि 9 गतेबाट अर्को अधिवेशन सुरु गर्ने गाउँ नगरपालिकाको। अब यो के सुरु सम्पन्न हुने अब भनेपछि कुनै समस्या छैन, समाधान भइरहेछ? बाहिर जिल्लाको बारेमा मैले बोल्नु उचित पनि हुन्न, मलाई थाहा पनि छैन। मेरो ललितपुरमा 71वटा वडा छ, 71वटा चाहिँ सकिसकेको छ। ललितपुरमा कुनै किसिमको समस्या छैन। हामी भोलि गऱ्यौँ भने भोलि गर्न सक्छौँ, पर्सि गर्ने पर्सि गर्न सक्छौँ, हामी तयार छौँ। अरू जिल्लाको जुन क्रियाशीलको विवाद छ त्यो चाहिँ सहमति भनेर गएको हुनाले सहमति हुनु गाह्रो छ। ललितपुरको हकमा क्रियाशील सदस्यता चाहिँ कसरी समाधान भयो अलिकति? हाम्रो त कुनै त्यो विवादै छैन, विवादै भएन। हामी सिस्टममा गयौँ। म पार्टीसँग अति भएर मैले एउटा क्रियाशील पनि दिइनँ कसैलाई। ललितपुरको चाहिँ जुन सर्वसहमतिको कुराहरू पनि सुनिन्छ नि, अब त्यो छ कि प्रतिस्पर्धा छ कि खास चाहिँ कस्तो खालको चाहिँ वातावरण भइरहेछ अहिले भन्दैन न? होइन, हामीले पार्टी सभापतिमा सहमति गर्न मैले कोसिस गरिरहेको छु। सहमति भयो भने हामी सिनियर मान्छे आउँछ। त्यसको के कारण छ भने सिनियर मान्छे सभापति भयो भने उसको जिल्ला कमिटीमा सबैजना अटाउँछ। प्रतिस्पर्धा भयो भने जुनियर मान्छे आउँछ, त्यो सिनियर मान्छे जिल्ला कमिटीमा बस्न मिल्दैन, बाध्य भएर निस्किनु पर्ने हुन्छ। मैले कोसिस गरिरहेको छु सहमति होस् भनेर, त्यो हुने नहुने भोलि दिनले देखाउँछ। अब अहिले बाहिर निस्केको 3-4जना देखिरहेको, 4जना छ, भोलि 5जना 6जना पनि हुनसक्छ, किन बेला भएको छैन होइन। अब प्रतिस्पर्धा गर्नु नहुने होइन, गर्नु पाइन्छ, गर्नुहुन्छ पनि। प्रजातान्त्रिक पद्धतिमा प्रतिस्पर्धै हो, एक आपसमा स्वच्छ प्रतिस्पर्धा हो होइन। तर यहाँ के भयो भने कहीँ पैसा बडा खर्च हुन्छ। ललितपुर एउटा वडामा यस्तो भयो कि वडाको अधिवेशनमा 30 लाख रुपियाँ बाँडियो। मैले भन्नैपर्छ विकृति। 30 लाख रुपियाँ बाँड्यो, 8 लाखको रसी खुवा, तै पनि जित्न नसकेपछि स्थगित भयो। वडाको अधिवेशन स्थगित भयो। त्यसपछि मैले भने कि यो पैसा बाँडे मान्छेले ल्याउनुहुन्न, सहमति गर, चुनाव हुन्न, होइन भने जिल्लाको अधिवेशन पछि मात्रै अधिवेशन हुन्छ। रोकेपछि उनीहरूले बाध्य भएर सहमति गरे। यो विकृति, यो किसिमको कुसंस्कार भन्छ यसलाई। आजसम्म ललितमा कहिले भएको छैन यस्तो। यसलाई हामीले रोक्नुपर्छ, हामीले रोक्यौँ पनि। हामीले यो कसैले नगरोस् यस्तो। जनताले पनि त्यो मान्छे चिनोस् राम्रोसँग, त्यसलाई समर्थन नगरोस्। बस जनताले पनि भन्छ, दाजुभाइ दिदीमा सबैलाई भन्न चाहन्छु, गलत मान्छेलाई कसैले पनि समर्थन नगरोस्, काङ्ग्रेस होस् जोसुकै होस्। म सबैलाई अनुरोध गर्न चाहन्छु यो कुरा। अहिले महाधिवेशनको सन्दर्भमा पनि अलि भर्खरै पनि सुन्यो, यस खालको विकृतिहरू चाहिँ अहिले पछिल्लो समय मात्रै हो कि पहिलादेखि यस्तो छ कि अब कसरी सुदृढीकरण गरेर पार्टीलाई अगाडि लाने भन्ने सोच? सुदृढ भएर जान्छ यो अहिले मात्रै होइन, तपाईँको 49 सालदेखि नै यो भएको हो। विकृति भित्तिको 48देखि नै तपाईँको किशनजीलाई हराएदेखि त्यहाँ सुरु भएको हो नि, सबैलाई थाहा छ नि। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुन्थ्यो, पार्टी सभापति हुन्थ्यो, उहाँलाई हराइयो। त्यहाँदेखि सुरु भएको यो विकृतिहरू पार्टीभित्र। पहिला सबै यही नेताहरू, अहिलेको ठुल्ठुलो नेता रामचन्द्र राई सेवाडेहरू पहिला एथिकल पोलिटिक्स गर्थे, सबैले उहाँलाई सम्मान गर्थे, माया गर्थे, आदर गर्थे। 46 साल अगाडिको हेर्नुहोस् तपाईँ कस्तो छ। कुनै पनि नेताहरू कति सम्मान गर्छन्, हाम्रो कार्यकर्ताहरू हामीले गर्थ्यौँ। अहिले त्यो अवस्था रहेन।
किनभने अब त्यो कुराहरू उनीहरूले राख्न सक्नु भएन। म कुनै एक व्यक्तिलाई भन्न चाहन्न, एउटा नेतालाई भन्न चाहन्न। यो गलत संस्कार पार्टीभित्र छ। पार्टी कमजोर छैन, पार्टीको नेताहरूको मानसिकता कमजोर छ, उनीहरू नेतृत्वमा स्थापित हुन सकेन। र नेतृत्वमा स्थापित नसकेर हो। म स्थापित हुन सकेन भने मैले त ह्याङ्की ब्याङ्की गर्नु पर्यो, खेल्नु पर्यो नि। जो पपुलर छ, जो कार्यकर्ताले मन पराउँछ, जसले समाजमा राम्रो छाप छ उसको जसको, उसले केही गर्नै परेन। म केही गरिनँ होइन, गर्नुपर्ने आवश्यक परेन। यसो कुरा कस्तो हुन्छ मैले देखेँ। हाम्रो पार्टी कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस 46 साल 48 सालसम्म चाहिँ सैद्धान्तिक राजनीतिमा थियो, नैतिकवान थियो, नैतिकता थियो सबैसँग। पछि पावर ओरिएन्टेड पावर पोलिटिक्समा लागे, पपुलर पोलिटिक्समा लागेन। पावर पोलिटिक्समा लागेपछि पावरै ठुलो भयो, ठुलो कुर्सी ठुलो भयो। अनि पावर पोलिटिक्समा के चाहियो? पैसा चाहियो। पावरमा बस्नु त शान्ति राज गर्ने मान्छेलाई धेरै समय लाग्छ। जनताको माझमा गएर जनतालाई विश्वास दिलाउन र उसको लिन सहमत लिन, उसको जनताले स्वीकार्न समय लाग्छ। त्यो कुर्न सकेन कोही पनि। अनि पैसा खर्च गर्ने प्रवृत्ति हट्या। त्यसले के भने पैसालाई महत्त्व दियो। अब राजनीति बिस्तारै बिस्तारै व्यवसायतिर लाग्यो। अहिले राजनीतिलाई व्यावसायिक बनाएको छ सबैले। राजनीति व्यवसाय होइन, राजनीति शुद्ध समाज सेवा हो, राष्ट्रको लागि काम गर्ने हो, जनताको लागि काम गर्ने हो, प्रजातन्त्रको लागि काम गर्ने हो। त्यो सङ्कल्प लिएर आउनुपर्छ नेपाली काङ्ग्रेसमा आएको कार्यकर्ताहरूले, नेताहरूले। तर त्यो देखिन अहिले। त्यो समस्या छ, त्यहाँ भइहाल्छ समस्या। जस्तो पार्टीलाई चाहिँ सक्रिय बनाउने, सुदृढ बनाउने भन्दाखेरि यो युवा नेतृत्वको कुरा पनि आउँछ नि। नेतृत्व फेर्नुपर्छ कि भन्ने खालको। अब त्यो नेतृत्व फेरेमा ठिक सैद्धान्तिक राजनीति सुदृढ हुन्छ? यो कुरा गर्दा मलाई हाँस उठ्छ। युवा भनेको के? मैले पहिला बोलेँ, कुनै पनि युवा, मैले 71 वर्ष 72 वर्ष हुँदा कुनै पनि नेपाली काङ्ग्रेस युवासँग च्यालेन्ज गर्छु। च्यालेन्ज विचारमा, पार्टीप्रति इमान्दारितामा, अनुशासित हुनु। अर्को भौतिक रूपले पनि कुनै पनि युवा नेतासँग जहाँ पनि जहिले पनि म होइन तयार छु, आऊ मसँग च्यालेन्ज गरौँ। पपुलारिटीमा, ट्रान्सपेरेन्सीमा। अहिले हिजो कहाँ पुगेका नेताहरू अहिले सबैले गराउन थाल्यो। दाइ के हो हाम्रो नेता भन्छ, खै अड्न सकेको। नेताहरूलाई के गुण चाहिन्छ? त्याग पनि चाहिन्छ। खै त्याग, खै अनुशासन। एउटा ग्रुपमा बस्छ, पद पानीमा अरू ग्रुपमा दौडिन्छ। त्यो राजनीति हुन्छ? राजनीतिको सिद्धान्त हो, निष्ठा हो, नैतिकता हो, इमान्दारिता हो, समर्पण हो। म त राजनीतिलाई के भन्छु भने एउटा तपस्या भन्छु। मैले राजनीति तपस्या गरेर म लिएको छु। मैले तपस्या गरिरहेको छु, राजनीति तपस्या गरिरहेको छु। मलाई केही थाहा छैन, केही जान्दिनँ। मेरो तपस्या सफल गर्नु छ। मैले राष्ट्रको लागि समेटिएर काम गरिरहेको छु। म तपाईँ भन्नुहुन्छ कुन चाहिँ नेताले भनिरहेको थियो कुरा, दुःख लाग्छ मलाई। युवा नेताहरूको भविष्य छ। त युवा नेता यही बेला आफूले आफ्नो आचरणतिर, राजनीतिक आचरण छोडेर, राजनीतिक संस्कार छोडेर पावर पोलिटिक्समा घुमिए त्यो ऋण टिक्दैन, स्थापित हुन सक्दैन। काङ्ग्रेस चाहिँ अब महाधिवेशनबाट अब जुन एउटा नेतृत्व, आशावादी नेतृत्व, उत्साह ल्याउने नेतृत्व आउँछ र यसले जनस्तरसम्ममा काङ्ग्रेसलाई चाहिँ भनौँ न सक्रिय गर्छ र त्यो खालको चाहिँ पार्टीमा एउटा ठुलो उत्साह आउँछ, सबैले भनिराख्नु भएको छ। त्यसको लागि अब कस्तो खालको नेतृत्व आउनुपर्छ? अब त्यो खालको आशा गर्न सक्छौँ आम नागरिकले? के छ, के भन्नुहुन्छ? होइन, परिवर्तन भइरहेछ। परिवर्तन एकैपल्ट होइन, एकैपल्ट परिवर्तन काम पनि टिक्दैन पनि। हामी फ्रान्सको फ्रेन्च रिभोल्युसन हेरौँ, कति दिन टिकेर? त्यस्तो परिवर्तन आवश्यक छैन होइन। परिवर्तन बिस्तारै बिस्तारै जनचेतना आएर, जनचेतनाबाट माथि उक्ल्यो भने, माथि लान सक्यो भने त्यो परिवर्तन अर्थ
दीर्घायु हुन्छ होइन। मलाई लाग्छ मैले ललितपुरको अहिले अवस्था हेर्दाखेरि पनि धेरै ठुलो परिवर्तन भएको छ यहाँ। म एकदम आशावादी छु। हिजोको भन्दा अहिले जुन वडाको अधिवेशन भइसकेपछिको अवस्थामा म धेरै आशावादी छु। धेरै राम्रा मान्छेहरू एका सर्ट भएका छन् अलमोस्ट। हेर्नुहोस् अब उनीहरूले परिवर्तन गर्छ। परिवर्तन नेताले न ग्रासरुटको कार्यकर्ताले गर्छ। उनीहरूमा अठोट गएपछि सब परिवर्तन हुन्छ। त्यो मैले देखेको छु। ललितपुरलाई हेरेर मैले देखेको छु। म एकदम आशावादी छु। चाहे नै काङ्ग्रेसले एउटा ठुलो उचाइ लिनेछ। स्थानीय तहको अधिवेशन पनि भएको बेलामा ललितपुरलाई चाहिँ अबको नेता कार्यकर्ता लगायत सबैले नेपालले ललितपुरलाई चाहिँ कसरी बुझ्न सक्छ, कसरी विकास गर्न सक्छ, एउटा सांस्कृतिक पर्यटकीय हिसाबले अलिकति यो सन्दर्भमा होइन। ललितपुर हामीले पार्टीले पनि एउटा नीति बनाइदिएको छौँ। हाम्रो महानगरपालिकामा मेयर हुनुहुन्छ, काङ्ग्रेसकै मेयर हो, उहाँ पनि प्रतिबद्ध हुन्छ। हामीले पनि एउटा उहाँलाई चाहिँ एउटा एक किसिमको नीति दिएका छौँ। एउटा कुरा के भने हामी संस्कृति बचाउने, संस्कृति जगेर्ना गर्ने। हाम्रा थुप्रै कलाहरू छन्, थुप्रै हाम्रो बाजागाजा यस्तो थुप्रै छ, त्यसलाई जगेर्ना गर्ने। हाम्रो कार्तिक नाच भन्छ, धेरै पुरानो 12 वर्ष 13 वर्ष कति वर्षदेखि लोप भएको नाच अहिले हाम्रो मेयरले सुरु गरेको छ। सम्पदा हेर्नु अहिले भर्खरै तपाईँ पनि पुल्चोकमा एउटा उसको लागि 17लाई चाहिँ झडा भइरहेको छ, हामी लागिरहेको छ। 20 वर्षदेखि मुद्दा लडेर त्यसलाई कम्प्लिट गरेछ। यस्तो 71 17 हो त्यो पार्टी हो त्यो। हाम्रो चाहिँ यहाँ ललितपुरभित्र हाम्रो चाहिँ मेन अवधारणा हामी फोकस केमा गरिरहेको छौँ, सम्पदामा धेरै हामी परिवर्तन गर्छौँ। मङ्गलबारमा कति मन्दिर बनिसकेको छ, अझ पनि बाँकी छ। केही 90 सालमा भड्केका मन्दिरहरू 1-2 बन्न बाँकी छ। त्यो पनि हाम्रो टार्गेट हामी बनाउने छिटो नै। ललितपुर धेरै अगाडि छ संस्कृति र सम्पदा बचाउन, धेरै अगाडि छ। हामीले पार्टीले पनि नीति लिएको छ, त्यो अनुसार मेयरलाई हामी निर्देशन गरेका छौँ। ऊ पनि प्रतिबद्ध भएर अगाडि लागेको छ। विश्वास छ मलाई पार्टीले दिएको निर्देशन पुरा गर्नेछ उसले। पछाडिएको वर्गको पनि यहाँ यो छलफल भएको छ। खासमा उहाँहरूको चाहिँ यो जुन अहिले अगाडि यो जनसङ्ख्याको आधारमा अगाडि बढाउने भन्ने छ, यो चाहिँ ललितपुर जिल्लाको हकमा के छ र यो सन्दर्भमा यो होइन। यो कुरा हाम्रो पार्टीको नेताले ठुलो ब्लन्डर मिस्टेक गर्यो। हामी प्रजातान्त्रिकमा हुँदाखेरि यो चाहिँ हामीले यो नीति ल्याएका थियौँ, रिजर्भेसन होइन। दलित, मधेसी, महिला कदम जम भनेर हामीले एउटा नारा दिएको थियो शेरबहादुरको नेतृत्वमा। त्यसलाई हामीले विधानमा पनि स्थापित गरौँ, नेपाली काङ्ग्रेस विधानमा। त्यही कुराहरू अहिले हाम्रो संविधानमा पनि स्थापित छ। त्यो हाम्रो प्रयास हो, यो कुनै माओवादी एमालेको होइन, काङ्ग्रेसको प्रयास भएको थियो। हामी पिछडिएको वर्गलाई उठाउन चाहन्छौँ। त्यसले पार्टीमा पनि उनको स्थान होस् भनेर रिजर्भेसन दियो हामीले। पार्टीले सबै वर्गलाई चाहिँ उठाउनुपर्छ भनेर अहिले भर्खरै अधिवेशन हुनुभन्दा अगाडि केही दिन अगाडि कुनै चाहिँ क्लस्टर यो बनाउ, यो उसलाई रिजर्भेसनलाई काट्यो, दलित र यो अल्पसङ्ख्यकलाई काट्यो, फेरि विद्रोह भयो, फेरि थपियो। यो पार्टीको गल्ती हो। हामीले विधानमा राखेका कुराहरू, इभन संविधानमा पनि राखेका कुराहरूलाई छोड्नु हुँदैन थियो। अहिले पनि धुलमुल छ, कहीँ छ कहीँ छैन। म भन्छु पार्टीको नेताहरूलाई सबैलाई, सबै कार्यकर्ताले यो आवाज उठाऊ, यो हुनुपर्छ। उसको अधिकार खोज्न पाइन्न। नेपाली काङ्ग्रेस जहिले पनि कमजोर समाजको लागि, कमजोर वर्गको लागि सशक्त हुन आवाज उठाउन त्यसको लागि लड्छ नेपाली काङ्ग्रेस। अहिले यस्तो निर्णय गर्नुहुन्न, यो गलत हो। यो अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ पार्टी काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जुन गृह जिल्लाकै वडा अधिवेशन सन्दर्भमा वरिष्ठ नेताजीहरूले एकदमै अस्वीकार गरेर पुनर्निर्वाचन गर्नुपर्छ भनिराख्नु भएको छ। यो यस खालको गतिविधि फेरि महाधिवेशनमा समस्या ल्याउला नि, के भन्नुहुन्छ यसमा? हेर्नुहोस्, साँच्चीकै मैले भन्ने हो भने इमान्दार साहब बोल्दाखेरि मैले बोल्नु त मिल्दैन। अहिले नेताले गर्यो यो कुरा दोहोऱ्याउने भने सबै नेताहरूको गृह जिल्ला दोहोऱ्याउनु पर्ने हुन्छ। सबै नेताहरूको तपाईँले सहमतिमा क्रियाशील बाँडेको छ, त्यहाँ सबै नेताले बदमासी गरेको छ। क्रियाशील सहमतिमा बाँडिन्छ, तिम्रो 5 दान मेरो 5 दान उसको 8 दान बाँडिँदैन। क्रियाशील वडामा क्रियाशील भएका मान्छेहरूको नाउँ बाँडिन्छ। त्यसरी यो कसैले उठाएर हुँदैन। पहिला आफूले नगर। म रामदेवले भन्न चाहन्छु, पहिला आफ्नो जिल्लामा नगर्ने गोविन्दराजले किन निकालेको?
किन निकालेको काङ्ग्रेस होइन मैले सुन्दैछु उहाँ गोविन्द जोशी अस्ति अन्तरबाट सुने मैले रामचन्द्र देव नै पुरानो मान्छे छु उहाँको जिल्ला कमिटी उहाँले राखेको छ अनि उहाँले निकाले पार्टीबाट अन्तर्घात गर्यो भनेर अन्तर्घात मलाई पनि गरिरहेको छ किन निकालेन मैले रिपोर्ट हाल्दाखेरि उहाँले अन्तर्घात गरे अन्तर्घात हामीले अन्तर्घात गरेर चाहिँ होइन गलत हो त्यो यो गलत मानसिकता हो यो मान्छेको नेताहरू हट्न सक्यो नेता बन्छ अनि नेता बन्दैन उनीहरू नेता बन्न सक्दैन नेता बन्नलाई न्याय दिन सक्नु विवेक हुनु पऱ्यो विवेकहीन मान्छेहरू कहीँ नेता बन्न सक्दैन त्यसैले मैले हाम्रो पार्टी सभापतिको गृह जिल्लाको विषयमा के कोट्याउनु त्यो कोट्याउँदाखेरि लौरो अन्त पर खस्छ भने त नि सबै खस्छ यसले अधिवेशन भाँडिन्छ होइन त्यो विषयमा म के पनि गर्न चाहन्छु त्यसैले म भन्छु कि कसैले यो कुरा नउठाओस् अधिवेशन सम्पन्न गरौँ र त्यसलाई कसरी सुधार्ने अर्को दिनदेखि सुधारौँ यस्तो नहोस् भनेर पद्धति सुधारौँ सिस्टम सुधारौँ सिस्टममा बसौँ विधानमा टेकेर काम गरौँ के पनि होइन सहमति भनेको टोटली गलत हो लाउकी व्यवस्था हो जिम्मेवारी व्यवस्था हो सामन्ती व्यवस्था हो शोषकहरूले मात्रै गर्छ सहमति भनेको हेर्नु मैले धेरै भनिरहेको छु धेरैपल्ट विरोध गरेको छु सहमति भनेको होइन प्रजातन्त्रमा प्रतिस्पर्धा हुन्छ स्वच्छ प्रतिस्पर्धा जसले जित्छ उसले चलाउँछ देश जसले चलाउँछ जित्छ उसले पार्टी चलाउँछ त्यो मान्छे काम नलाग्ने अशिक्षित मान्छेले मात्रै भन्छ भाग लियो भनेर हामीले किन यो क्लस्टर दियौँ किन हामीले रिजर्भेसन दियौँ भने उनीहरू असक्षम भएर उनीहरू कमजोर भएर त्यो वर्ग कमजोर भएर उसलाई उठाउनलाई दियौँ अब एउटा ठुलो वरिष्ठ नेताहरूले भाग लियो भने उहाँलाई पनि क्लस्टर दिनु यो यो उसमा राख्नु पऱ्यो हाल्नु पऱ्यो अब रिजर्भेसनमा हाल्नु पऱ्यो उहाँलाई पनि हेर्नुहोस् त्यस्तो गल्ती गर्नुहुन्न सैनाजी गल्ती कहिले गर्नुहुन्न जनताले हेरिरहेको छ हेर्नुहोस् आज मैले कान्तिपुर पढेँ हाम्रो वरिष्ठ नेता रामचन्द्र दाइले के बोल्नु भएको रहेछ सुहाउँदैन उहाँलाई बोल्नलाई शेरबहादुर अशिक्षम छैन अहिले उहाँ नै हो शेरबहादुर म प्रधानमन्त्री बन्दिनँ भन्दै जबरजस्ती तानेलाई प्रधानमन्त्री बन्नुपर्छ स्टेजमा झगडा गरेर प्रधानमन्त्री बनाउने मान्छे अहिले शेरबहादुर कारणले सरकार बनाउन नसकेको होइन ए ठट्टाले लुकाएर शेरबहादुर थप्न हाल्न पाइन एमाले समाजवाद पार्टी बन्यो र उसले सरकार बनाउन सहयोग गर्न सकेको थिएन उसले आफ्नो मन्त्री दिन सकेको थिएन उसको समस्या हो त्यो साझेदारी पार्टीहरूले सहयोग नगरेसम्म शेरबहादुरले के उसले फलानले पनि तान्जानु भएन यस्तो कुरामा हाम्रो वरिष्ठ नेता रामचन्द्र दाइले सत्य कुरा बोल्नु पर्थ्यो सत्य कुरा बोल्नु पर्थ्यो गलत कुरा बोल्ने मान्छे नेता बन्न सक्दैन हेर्नुहोस् सुध्रिनुपर्छ उहाँ यो अवस्था हो भने उहाँलाई धेरै गाह्रो हुन्छ भोलिपर्सि मन्त्रीमण्डल विस्तारित क्रममा एमसिसीको कुराले पो यस्तो भयो कि एमसिसीको कुरा पनि आयो नि त फेरि त्यो बिचमा एमसिसी भनेको तपाईँलाई हेर्नुहोस् एमसिसी संसारको धेरैवटा देशमा छ धेरै कतार हेर्छौँ यहाँबाट हेरौँ हामी कतार कहाँ छ एमसिसीले कहाँ पुर्यायो हेर्नुहोस् अब अमेरिकन आर्मी आउँछ आउँदैन भन्ने कुरा तपाईँ जापानमा हेर्नुहोस् एक जापानिज एउटा पनि आर्मीमा छैन जापानलाई अमेरिकन आर्मी राखेर मैले सुने 107 कति बेस्ट क्याम्प थियो उनीहरूको आर्मी क्याम्पहरू पुरा जापानलाई सोचिरहेको छ कि जापान अमेरिकाले खायो गलत प्रचार गर्नुहुन्न हामीले त्यो भनेका होइनौँ अमेरिकन आर्मी यहाँ ल्याएर राख भनेका होइनौँ एमसिसी नेपालले अनिवार्य छ नभएको हुँदैन तर के कमजोरी छ त्यो हटाएर गर त्यो पोइन्ट पञ्चाउन पार्टीकोहरू अस्ति ओलीको मैले एउटा भाषण सुनेको थिएँ हामीलाई 2टा प्रदेशको चाहिँ मुख्यमन्त्री थियो हामी एमसिसी पास गर्न सहयोग गर्छौँ रे के हो यो के हुने त्यो नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ पर्दैन कति राष्ट्रवादी हो ओली जनता चेतनशील नभएसम्म राष्ट्रवादी बन्न सक्दैन जनता कहिले पक्षपाती हुनुहुन्न जनता न्युट्रल हुनुपर्छ न शेरबहादुरको पक्षमा न महा नेपालको पक्षमा न प्रचण्डको पक्षमा न ओलीको पक्षमा यथार्थ कुरा बुझेर बोल्नुपर्छ जनताले त्यस बेलामा देश अगाडि बन्न सक्छ होइन भने त्यो जनताको कारण देश खाल्डोमा पर्छ देश सकिन्छ भोलि अनावश्यक विरोध अनावश्यक कुराहरूमा चाहिँ जाइ लाग्ने यथार्थ कुरा बुझ्ने र काम गर्नुपर्छ जनताले यहाँको यो 5 दलको गठबन्धन छ नि कांग्रेसले नेतृत्व गरिरहेको अब चुनावसम्म यहाँको सहकार्य हुन्छ के हुन्छ गठबन्धन के हो हेर म भन्न सक्दिनँ अब तर मेरो व्यक्ति विचारले म कुनै कम्युनिस्टसँग सहकार्य गर्न चाहन्न म हिजो पनि गरिनँ
चितवनमा सहकार्य काङ्ग्रेसले माओवादीसँग गर्दै गर्दा ललितपुरमै कार्यकर्ता एकता भनेर मलाई वर्षमान पुनजीले फोन गर्नुभएको थियो दुईपल्ट। हामीले काङ्ग्रेससँग सहकार्य गरेका छौँ। त्यहाँ पनि हाम्रो माओवादीको मेयर हुनुपर्ने हो। मैले हेर्नुहोस् वर्षमानजी, यो मदन बहादुर माथिको जिल्ला हो, शेरबहादुरको जिल्ला होइन यो, र चितवन जिल्ला पनि होइन यो। तपाईँ जोसँग सहकार्य गरेर छ त्यही गरेर कुरा गर्नुहोस्। ललितपुर त्यस्तो होइन, म मान्दिनँ। बनाइदिउँ त्यही कुरा, सत्य कुरा बोलिदिन्छु म, मलाई केही डर छैन। म कुनै पनि कम्युनिस्टसँग सहकार्य गर्न सक्दिनँ, चाहदिनँ। ललितपुर आफैमा सक्षम छ, काङ्ग्रेस बढ्यो छ। हामी काङ्ग्रेसको सबै निकायहरू, 6वटा निकाय त जिल्लादेखि जो 4 निकायमा कसैसँग सहकार्य नगरिकन, त्यो हामीसँग तागत छ। जनताले हामीलाई पत्याउँछ। हामीले विश्वास जितेका छौँ जनताको। यिनीहरूसँग जनता छैन, हामीसँग जनता छ। त्यही आधारमा बोल्छु म। ललितपुरको जनता काङ्ग्रेससँग छ, अरूसँग छैन। मात्र के हो भने काङ्ग्रेसमा अलिक सक्षम नेता हो, नेताहरूलाई हामी टिकट दिन सक्यौँ भने कसैले हराउन सक्दैन हामीलाई, कसैले। मैले जीवनमा कहिले अनुशासन काम गरिनँ, कहिले पनि। त्यसैले म कहिले पनि गर्न चाहन्न। हाम्रो सभापतिज्यूकै प्यानलमा हुनुभएको विमलेन्द्र निधिज्यूले पनि आफै सभापति घोषणा गरिसक्नु भएको छ नि, यस सन्दर्भमा केही भन्न चाहनुहुन्छ? उहाँले घोषणा गर्नुपर्ने हो उहाँले, किनभने मान्छे कन्फ्युज होला भनेर घोषणा गरिदिनु भयो उहाँले। उहाँ लड्नु चाहिँ मैले पनि सोधेको थिएँ उहाँलाई। हाम्रो टिममै अब अरू मान्छे पनि लड्छु भन्दाखेरि दाइ को तपाईँ लड्ने कि अरू लड्ने हो, के हो, हामीलाई पनि क्लियर हुनु पऱ्यो भन्ने जाँदाखेरि अनि म लड्छु, म सभापति लड्छु, एकपल्ट दुईपल्ट लड्न पाउँछ, मेरो अधिकारको कुरा हो, म लड्छु भन्नुभयो। ठिक छ, हामीले मान्या सभापति हो, हाम्रो नेता हो, हामीले के भयो भने ठिक छ दाइ लड्नुहुन्छ, हामी दाइको पछिमा छौँ। अब टिम सबै यथावत छ। शेरबहादुर देउबाको सभापतिहरू हामीसँग कति छौँ, त्यसको सभापतित्व, त्यसको नेतृत्व मैले गर्छु, तपाईँलाई थाहा होला। त्यस हाम्रो टिम इन्ट्याक्ट छ, एउटा पनि सभापति दायाँ बायाँ लागेको छैन। टिमको हिसाबमा वी आर भेरी स्ट्रङ, हामी धेरै बलियो छौँ। किनभने हामी फेरि एकपल्ट शेरबहादुरलाई सभापति बन्न चाहन्छौँ। हेर्नु वास्तवमा अहिले हामी के चाहन्छौँ भने बिनबेनजी शेरबहादुरसँगै लगेर एउटा टिममा लडोस् भन्ने चाहन्थ्यो हामीहरू। बिनबेनजी पनि मेरो नेता हो, हामीले धेरै सहयोग, मलाई व्यक्तिगत रूपमा धेरै सहयोग गर्नुभएको छ उहाँले। उहाँसँग पनि कुरा गरेँ मैले, उहाँले बोलाउनु भयो। उहाँले के भन्नुभयो, होइन म लड्छु, म सभापति लड्छु। अब हामीले भन्यौँ दाइ बिनबेनजी शेरबहादुरले लडेपछि तपाईँलाई हामी सहयोग गर्न सक्दैनौँ। फर्स्ट म्यान नेता हामी शेरबहादुर हो। सँगै बस्नु भएको भए अर्कोपल्ट सायद उहाँलाई नदिएको भए हामी शेरबहादुरसँग सल्लाह गर्थ्यौँ कि सेकेन्ड नेता बिमलेनजी हो, बिमलेनजीलाई तपाईँले दिनैपर्छ, हामी उहाँको पछि लाग्थ्यौँ, शेरबहादुर पछि लाग्दैन थियो अर्को अधिवेशनमा यदि। तर अहिले बिचमा छोड्नुभयो उहाँले। त्यस कारण यहाँनिर हामीलाई गाह्रो छ। हाम्रो नेता हुनाहुँदै पनि हामी उहाँको पछि लाग्न सक्दैनौँ। हाम्रो नैतिकताले दिएन, हाम्रो सिद्धान्तले दिएन। कोही चिज चाहिँ को आर्छ भने भोलिको दिनमा देखाउँछ, त्यो मैले भन्नु मिल्दैन। अहिले कोही पनि नेताहरू कोही अल्झिएको छैन। प्रजातान्त्रिक पार्टी हो, सबैसँग सहमति सहकार्य सल्लाह गरेर जान्छ। हामीले छिमेकी राष्ट्र पनि धेरै, छिमेकी राष्ट्रबाट पनि धेरै कुरा सिक्नुपर्छ। मैले युट्युबमा हेर्छु, अहिले युट्युब अलमोस्ट इन्डियाको न्युज हेर्छु म, त्यसलाई सिक्छु म। इन्डियाले फेस गरिरहेको कुराहरू, उसलाई के समस्याहरू आयो, कसरी पाकिस्तानसँग उसले उ गरिरहेछ, कसरी चाइनासँग उसले आफ्नो उहरू बढाइरहेछ, शक्ति बढाइरहेछ, कसरी काम गरिरहेछ, के हुनु रहेछ, कस्तो छ, सबै कुराहरू म सिक्दैछु। सिक्छु मैले, हेरेर पनि सिकिन्छ। तर त्यसको मतलब म इन्डियासँग आबद्ध अथवा त्यो कुरा होइन। नेचुरली हाम्रो एउटा के भयो भने हेर्नुहोस्, 17 सालपछि भन्दा अगाडि पनि, 7 सालको क्रान्तिभन्दा अगाडि पनि हामी डिपेन्डेन्ट थियौँ। भारतले सहयोग नगरे भए हामीले त्यो छिटो 7 सालको क्रान्ति गर्न सक्दैन थियो। त्यस कारण त्यस बेलाको नेताहरू
लोहियादेखि सबै नेताहरू नेपालको नेपाली बिपी बाबु यिनीहरूसँग राम्रो सम्बन्ध थियो उनीहरू सहयोग गरेर हामी 7 क्रान्ति गर्न सक्यौँ त्यसैले हामीले भारतलाई एकदमै नराम्रो दृष्टिकोणले नराम्रो आँखाले एकदम हाम्रो विरोधी अथवा भने हेर्नु मिल्दैन हाम्रो प्रजातान्त्रिक आन्दोलनमा जहिले पनि कसैले सहकारी सहयोग गर्दै आएको हो उनीहरूले त्यति मात्रै हाम्रो भारतसँग एउटा चाहिँ सांस्कृतिक सम्बन्ध छ आर्थिक सम्बन्ध सबै सम्बन्ध जोडेको छ तपाईँले बोर्डर ओपन छ त्यसले यो कारणले पनि अलिकति इन्फ्लुएन्स त हुन्छ आम निर्वाचन हुन्छ तपाईँको पनि हामीले अलि इन्फ्लुएन्स हुन्छ त्यसलाई त्यो इन्फ्लुएन्सलाई एकदम उसैको प्रभावबाट पार्टी चलेको भन्छ कसैले भन्छ भने त्यो गलत हो म मान्न तयार छैन अहिले कसैलाई कमजोर कसैलाई बलियो भन्नु मिल्दैन राजनीतिमा त्यो भन्यो भने मलाई विवेकहीन भन्छ म यति भन्न सक्छु ललितपुरमा शेरवाडी बलियो छ असाध्यै बलियो छ र पार्टी सबले शेरवाडीले जित्नुहुन्छ तपाईँले आफैले विश्लेषण गर्ने हो विश्लेषण गरेर बुझ्ने हो पार्टी सभापतिलाई कमजोर बनाएर आफूले त्यो शक्ति हासिल गर्छु भन्ने सोच जुन अहिलेको नेताहरूले त्यो अराजनैतिक सोच हो कम्युनिस्टसँग सहकार्य गर्न नसक्ने पहिला पनि बिपी कोइरालालाई पनि एउटा खालको चाहिँ आरोप अहिले पनि छ किन वैचारिक हिसाबले हो कि अथवा अरू केही धेरै कुरा चाहिँ हेर्नुहोस् तपाईँले कुरा निकाल्नुभयो बिपी बाबुको हामीले पनि सुनेको कुरा हो किताबमा पढेको कुरा हो बनारसमा पुष्पलालजी पहिला काङ्ग्रेसै हुन्थ्यो उहाँ बिपी बाबुसँग विचार नमिलेर कुरा नमिलेर छुटेर गएर कम्युनिस्ट पार्टी बनाउनु भयो त्यसपछि 17 साल पछाडि कुरा हो नेपालमा पञ्चायतसँग लड्न पुष्पलालजीले के भन्नु बिपी बाबुलाई काङ्ग्रेस एक्लै लडेर सक्दैन हामी मिलेर लडौँ भन्नुभयो हो ठिक छ मेरो सहमत छ भनेर बिपी बाबुले भन्नुभयो तर एउटा कुरामा तपाईँहरू चाहिँ तपाईँले मान्नुपर्छ राजनीतिक एजेन्डा हाम्रो हुन्छ काङ्ग्रेसको हुन्छ आर्थिक एजेन्डा तपाईँको हुन्छ मलाई कम्युनिस्टको आर्थिक एजेन्डाले मान्नुभयो उहाँले तर राजनीतिक एजेन्डा तपाईँको जस्तो जुन स्ट्रक्चर हो तपाईँको त्यो नीति र ऊ त्यसलाई हामी मान्दैनौँ हामी प्रजातन्त्रवादी हौँ साइन्टिफिकली हाम्रो उसको ठुलो अन्तर छ कम्युनिस्ट हाम्रो ठुलो अन्तर छ अहिले तपाईँ भन्नुहोस् न भन्दा त मलाई हुँदैन मैले होला तर म भन्छु म कि अहिले बनाएको संविधान काङ्ग्रेसबाट डोमिनेटेड संविधान छ माओवादीको डोमिनेटेड संविधान छ यो संविधान परिवर्तन भएन भने कुनै न कुनै दिन यो परिवर्तन हुने एमेन्डमेन्ट हुन जानुपर्छ संशोधन हुन जानुपर्छ संविधानमा संशोधन भइरहन्छ तर भारतको संविधान 100 जानुपर्छ संशोधन अमेरिका त कतिपल्ट संविधान बनिसकेपछि संशोधन गर्नुहुन्न भन्ने होइन संविधान परिवर्तनशील छ समयअनुसार त्यसलाई परिवर्तन गरी संशोधन गरेर अगाडि बढ्नुपर्छ 47 साल संविधान पनि हामी परिवर्तन गर्न सकेनौँ समय अनुकूल हामीले बनाउन सकेनौँ संविधानलाई त्यसलाई संविधान फ्याँकियो यो संविधानमा धेरै कमजोरी छ धेरै कुराहरू तुरुन्तै संविधान संशोधन गर्नुपर्ने छ अझ काङ्ग्रेसको नाताले भन्नुपर्दा यो संविधान काङ्ग्रेस विरोधी संविधान छ संविधान काङ्ग्रेसको सिद्धान्त विरोधी संविधान छ त्यस कारण हामी तुरुन्तै यसलाई संशोधन गर्नुपर्छ संशोधन गरेर अगाडि बढ्ने हो यदि हामीले संशोधन गर्न सकेन भने यो संविधानमा एक दिन फ्यालिन्छ हामी ल्याएको भने के गर्ने समय अनुकूल बनाउन सकेन समयको आवश्यकता अनुकूल भएन समयको माग अनुसार यो संविधानले केही दिन सकेन भने टिक्दैन विद्रोह हुन्छ फ्याँकिन्छ गुटुपुगुट बिनाको एउटा चाहिँ पार्टी भनेर धेरै नेताले भन्ने गर्नुहुन्छ होइन तर मलाई हाँस उठ्छ तपाईँको कुरा भेला हुने फेरि गुटुपुगुट गर्ने नेता पौडेलजीले अब छुट्टै पत्रकारै सम्मेलन गर्ने सबै आफ्नो तरिकाले भइरहेछ यो खालको गतिविधिलाई कसरी बुझ्न सकिन्छ तपाईँ गुट उबुट नहुने कम्युनिस्ट पार्टी मात्रै हो त्यहाँ एउटा त्यहाँको महासचिव भइसकेपछि त्यसको विरोधमा लाग्छ मारिदिन्छ अब चाइनामा सशस्त्र के सांस्कृतिक क्रान्ति भनेर लाखौँ लाख मान्छे मार्यो आफ्नो विरोध जम्मै मारिदियो अप्तुङले कम्युनिस्ट पार्टीमा गुट उबुट हुँदैन तानासा हुन्छ नेता त्यो उसले एक तरिका एक ढिक्का गरेर उसको विरोधमा बोल्ने तपाईँ हेर्नु कोरिया हेर्नुहोस् न नर्थ कोरिया छ गुट उबुट कसै बोल्न सक्छ त्यहाँ बोलेकै मारिन्छ त्यो यो प्रजातान्त्रिक पार्टी हो
प्रजातान्त्रिक पार्टीमा आफ्नो विचार राख्न पाउँछ। मेरो विचार अनुसार मैले गुट पनि बनाउनु पाइन्छ, हेर्नुहोस्, नपाइने पाइन्छ। तर बहुमत जसको छ, बहुमतले निर्णय गरेको मान्नुपर्छ। सहमति जुन गर्छ नि, गरिरहेको छ नि अहिले, त्यो प्रजातान्त्रिक संस्कार होइन, प्रजातान्त्रिक पद्धति होइन, प्रजातान्त्रिक क्यारेक्टर पनि होइन, त्यो गलत हो। हरेक कुरा चुनाव हुनुपर्छ। यदि केन्द्र समितिमा पनि तपाईँलाई कुनै कुराको विवाद भयो भने चुनावबाट निर्णय गर्नुपर्छ, यो सहमतिमा निर्णय गर्नुहुन्न। मेरो असहमति त्यसैमा छ। चुनावबाट इस्यु वाइज चुनाव गर। तर यहाँ के भयो भने हाम्रो चाहिँ नेपाली काङ्ग्रेसभित्रको गुट कुनै सैद्धान्तिक कारणले होइन। त्यस कारण यो गुट चाहिँ धेरै दिन रहँदैन। र यो गुट यो मानसिकताले बनाएको, दरिद्र मानसिकताले बनाएको गुट हो। यो मानसिकतामा दरिद्र मानसिकताले बनाएको गुट हो। यो ब्रह्मा विष्णु महेश्वर आफ्नै गुटलाई समाप्त गर्न सक्दैन। कसैले भन्छ भने गलत हो, अबुझ हो। त्यो उसले राजनीतिक ज्ञान छैन भनिदिन्छु म। कसैले भन्छ भने महामन्त्रीमा पनि हाम्रो लोकप्रिय नेताहरूले घोषणा गरिसक्नु भएको छ। सभापतिमा यो जुन देखिएको छ 10 जनाभन्दा बढी यो आकाङ्क्षीहरू कसैले औपचारिक रूपमा घोषणा गरिसक्नु भएको छ। के भन्नुहुन्छ? अब महाधिवेशनले कस्तो नेतृत्व? हेर्नुहोस्, राजनीति भनेको तपाईँले एक दिनमा राजनीतिको उसलाई चाहिँ आफूले उगर्न सक्छु भनेको छैन। यहाँ हाम्रो टोलमा एउटा चाहिँ एक किसिमको एउटा दन हुन्छ नि, दन। उसँग 10-15-20 जना मान्छे हुन्छ नि, तपाईँ उसलाई समाप्त गर्न सक्नुहुन्न। उसको आधिपत्य हुन्छ। त राजनीतिमा त ठुलो समूह उसमा भइरहेको हुन्छ। उसले कतिलाई सहयोग गरे होला, कसैलाई नगरे होला, त्यो किसिमले पनि उसँग आबद्ध हुन्छ धेरै मान्छेहरू। पोलिटिकल पार्टी पनि त्यही हो। सबैलाई पार्टी सपना लगाउने अधिकार छ। को छ, के छ, को आउँछ, को आउँदैन भनेको भोलि अधिवेशन देखाउँछ, कार्यकर्ताले देखाउँछ। अहिले कसैले यो म यस्तो हुन्छु भन्दैमा हुने कुरा होइन। मलाई लाग्छ पार्टी सभापतिमा शेरबाजीलाई हराउनु कसै सक्छ लाग्दैन मलाई। उहाँ नै जित्नुहुन्छ। किन शेरबाजी आफैमा गलत मान्छे होइन, एकदमै राम्रो इमान्दार मान्छे हो। तपाईँले उहाँको हिस्ट्री हेर्नुहोस्। कुनै मान्छेले शेरबाजीलाई खराब भन्ने सुनेको छैन मैले। एउटा घटना भन्न चाहन्छु म। हाम्रो भरबाट थापा पनि हाम्रो सचिव त्यो लेलेमा बस्नुहुन्छ। उहाँ शेरबाजीलाई गृहमन्त्री हुँदाखेरि उहाँसँग विदेश भ्रमण जानुभएको थियो अरे है। म त सुनेको मैले, उहाँले भन्नुभएको। त्यो विदेश भ्रमण जाँदाखेरि कति भत्ता पाउँछ, के पाउँछ, सेवादारी सोच्नु भएन। त्यो एकदमै पैसा बोक्ने भरबाट थापा। कहिल्यै उहाँले सेवादारीले पैसा कति छ, के छ, खै यहाँ ल्याऊ, के वास्तै छैन। के खुवा पनि मतलब छैन, पैसा केही मतलब फर्काउनु पैसा पनि मागेन। त अर्को नेता, कुनै नेता भनौँ जाँदाखेरि उहाँलाई त्यो नेताले के भन्यो भने सँगसँगै त्यो ग्रिन चाहिँ मलाई राखेँ, ग्रिन डलर चाहिँ मलाई राख भन्नुभयो अरे। खै ग्रिन कति फरक छ नेताहरूमा। स्वच्छ इमान्दार नेता हुनुहुन्छ शेरबाजी होला। विभिन्न परिस्थिति, विभिन्न कारणले उहाँ चाहिँ अलिकति अब आलोचित हुनुभयो होला। तर नेताको रूपमा उहाँ बडा स्वच्छ हुनुहुन्छ। हामीलाई, मैले शेरबाजी क्याम्पमा छु, स्पष्ट भनिदिन्छु म। हामी केही मान्छे साथीहरू, हाम्रो पार्टी सभापतिहरू शेरबाजीमा गएर हामीले के कुरा भनेको उहाँले किन मैले सोध्नुहुन्न? हामीलाई रिस उठ्छ, हामीलाई जोस एकदम। हामी त अन्याय सहन सक्दैन हामीहरू। हामी नचाहिने कुरा पनि गर्नु त हामी सिधै गरेर भन्छौँ। दा हामी प्रधानमन्त्रीज्यू सम्मानज्यू भन्दैनौँ हामीहरू। दाइ हामी नेता हो नि। कृष्णजीलाई कृष्णजी भन्यो हामीले, गरिमानजीलाई गरिमानजी भन्यो, गिजाबाबुलाई गिजाबाबु भन्यो, बिपीलाई सान्दै भन्यो हामीले। प्रधानमन्त्री भए पनि कसैलाई हामी सम्मान्य प्रधानमन्त्री भनेनौँ। यो संस्कार हो काङ्ग्रेसको। त्यो संस्कार चाहिँ के अरे हामीले अहिले पनि प्रधानमन्त्री हुँदाखेरि हामी भन्छौँ दाइ यस्तो भइरहेको छ, यो हुनु भएन भने उहाँले किन भयो, कसो भयो, तिमीलाई यस्तो के भन्नु तुरन्त उहाँले भनिदिन्छ, हाम्रो समस्या समाधान गरिदिनुहुन्छ उहाँले। अहिले पनि कहिल्यै कुनै समस्या भएन हामी हाम्रो टिममा, हाम्रो मान्छेहरूलाई। मलाई जहाँसम्म लाग्छ कुनै पनि पार्टीको साथीहरूलाई समस्या जस्तो लाग्दैन। त गुटबन्दी किन गर्ने? पार्टी सभापतिलाई गाली गरेर, पार्टी सभापतिको इमेज घटाएर पार्टी बलियो होइन। यो कसैले सोच्नु गलत हो।
त्यो एकदम टोटल गलत हो। त्यसले म भन्छु पार्टीमा कुनै समस्या छ भने केन्द्र समितिमा बसौँ, छलफल गरौँ, सही निश्चय निकालौँ, होइन दुई धारा हामीले चुनाव गरौँ, जुन धारले जित्यो त्यो धार लागू गरौँ। हजुर आफैको चाहिँ कुनै उम्मेदवारी कुनै जिम्मेवारीमा यहाँको? म अब जिल्ला सभापति लड्न पाइनँ, म केन्द्रमा लड्छु। कहाँ लड्छु भने मेरो निरा शेरबहादुर जे भन्छ त्यहाँ लड्छु। म अनुशासित कार्यकर्ता हुँ। म अरू जस्तो म महामन्त्री लड्ने छ यो लड्ने भने भन्दिनँ। म त्यसरी कहिले पनि काम गरिरहेको छैन। मैले मेरो कुरा राख्छु पार्टी सभापतिसँग कि मलाई यो इच्छा छ, तपाईँलाई अनुकूल छ कि छैन, मैले गर्न सक्नुहुन्छ हुन्न। उहाँले तिमी लड भन्यो भने लड्छु, होइन तिमी नलड भन्यो भने जहाँ लड बस्छ, जहाँ जे भन्छ त्यो गर्छु। नेपाली काङ्ग्रेसमा धेरै केन्द्र सदस्यहरू राजनीतिक छैनन्, राजनीति सोचबाट गाइडेड छैनन्। कोही टेक्नोक्रेट होला, कोही कताको विद्वान बुद्धिजीवी होला, कोही डक्टर गरेर आएको होला। राजनीतिमा त्यो कुनै मान राख्दैन। राजनीतिमा राजनीतिक प्रतिबद्धता, राजनीतिक सुझबुझ, राजनीतिक अनुभव, राजनीतिक दृष्टिकोणहरू स्पष्ट दृष्टिकोणहरू आवश्यक छ। त्यसको कमीले यो भएको। तिनीहरू पोलिटिसियन होइन, त्यहाँनिर पोलिटिसियन, तिनीहरू अराजनीतिक गतिविधि हो। त्यो उहाँले राजनीति बुझ्नुपर्छ, सिक्नुपर्छ। नेताहरूलाई पहिला राजनीति बुझ्नु पऱ्यो, राजनीति सिक्नु पऱ्यो, राजनीति चरित्र ग्रहण गर्नु पऱ्यो, राजनीति संस्कार आफूमा ल्याउनु पऱ्यो, अनि राजनीति भिजन पनि हुनु पऱ्यो। नेता बन्ने हो भने नेता कसरी बनिन्छ भन्ने कुरा के चाहिन्छ नेतामा गुण भनेको त्यो पनि उहाँले सिक्नु पऱ्यो, आफूले ग्रहण गर्नु पऱ्यो। नेपाली काङ्ग्रेसको अहिले एउटा ठुलो कमजोरी त्यही हो। अनि शेरबहादुर देउपा एउटा निम्न वर्गबाट आएको मान्छे हो। हामी टिभीमा कहिले काहीँ उहाँको दरेर लगाएको पुरानो घर देखाउँछ, होइन? धेरै सङ्घर्ष गरेर धेरै लडेर सुदूरपश्चिमको एक्लो नेता। मलाई किसिनजीले म किसिनसँग बस्दाखेरि उहाँको सेवा गरेर उहाँले के भन्नुहुन्थ्यो भने शेरबहादुरजी पनि यो अरूको हावा लाएर बिग्रेला भनेर उहाँले बेलायत पढ्न पाउनु भयो। उहाँलाई मास्टर्स बेलायत गर्नुभयो उहाँले। 46 को आन्दोलनमा शेरबहादुर यहाँ हुनुहुन्थेन, त्यहाँ बसेर पढ्नु भएको थियो। हायर एजुकेसन पाएको व्यक्ति हो उहाँ। अरू जस्तो संस्कृत विद्यालयमा पढिरहेको मान्छे होइन, बेलायतमा पढिरहेको मान्छे हो। त्यसले उहाँसँग पुरा प्रजातान्त्रिक पद्धतिको बारेमा ज्ञान छ। उहाँ धेरै लिबरल हुनुहुन्छ। पार्टी हेर्नु कसरी चलाउनुहुन्छ, यदि म भए चलाउनुहुन्छ चाहिँ हारेको मान्छेलाई राखेर आफूलाई दुःख भयो भने दुःख सहेर दुःख दिइरहेको छ, त्यही बसिरहेको छ, होइन? त्यो चरित्र भनेको धेरै कम मान्छेसँग हुन्छ। आफूलाई गर्ने विरोध र सबैलाई पनि पचाएर चपाएर हिन्दूसँग क्षमता उहाँसँग मात्र छ। मैले अहिलेसम्म पुराना मान्छेहरू धेरै मान्छे भेटेँ। उहाँ गृहमन्त्री हुँदाखेरि अवस्थाको त्योभन्दा पहिलाको अवस्थाको कसैले पनि शेरबहादुर देउपा गलत मान्छे भनेन। गृहमन्त्री हुँदाखेरि बिहा गर्नलाई उहाँसँग पैसा थिएन। तपाईँले यो पनि सुन्नुभएको होला, पैसा थिएन उहाँलाई बिहा। आज देउपासँग बिहा गर्दाखेरि पैसा नभएर बडा मुस्किलले 4-5 लाख रुपियाँ कहाँ बटुलेर उहाँले बिहा गर्नुभयो। मलाई किसिनले भन्नुहुन्थ्यो बाबु यो शेरबहादुर के भएर चाहिँ बिग्रियो भने त सुदूरपश्चिममा नेटै हुँदैन। त्यस कारण मैले उसलाई बेलायत पढ्न पठाएँ। तपाईँ सोच्नुहोस् त, नेटै हुँदैन अरे सुदूरपश्चिममा। ऊ बिग्रिया भए अथवा केही भएको राजनीति छोड्या भए त्यसरी प्रोटेक्सन गरेर किसिनजी उहाँलाई बचाएर ल्याउनु भएको। एकदम अनुशासित छ उहाँ। त्यसैले हामी पनि उहाँसँग छौँ। हाम्रो धेरै साथीहरू छ। एउटा कुरा त हामी उहाँ स्पष्ट वक्ता हुनुहुन्छ। उहाँ लप्पन छप्पन बेमान जाल जे जान्नै हुन्न। उहाँ हामीलाई मन पर्दैन त्यस्तो कुराहरू। त्यही हामी उहाँसँग छौँ। त्यो उहाँ एज ए म्यान, एज ए लिडर एकदम राम्रो क्वालिटी भएको राम्रो लिडर हुन्छ। तर उहाँको सबभन्दा कमजोरी के हो भने बढी लिबरल हुनुभयो, उदारवाद हुनुभयो। उहाँ आफ्नो विरोधी जे जस्तो विरोधी थुप्राएर बस्थे, उसलाई त बोकेर हिँड्ने। सही ढङ्गको विरोध छ कि गलत ढङ्गको विरोध छ त्यो पनि नहेर्ने, जेसुकै गरे पनि चुपाएर बस्ने। सबभन्दा ठुलो कमजोरी उहाँको त्यही देखियो।
त्यसले पार्टी नोक्सान गर्यो, पार्टीलाई नोक्सान गर्यो। त्यसले सही कार्यकर्ता, जेन्युन कार्यकर्तालाई नोक्सान गर्यो। त्यो चाहिँ अबको पालीमा म चाहिँ उहाँलाई भन्छु, हामी भन्छौँ भने तपाईँले सुधार्नुपर्छ। यो शेरबहादुरले आफ्नो नेताहरूप्रति असाध्य आदर गर्नुहुन्छ, एकदम आदर गर्ने उहाँलाई कृष्णजीको नाउँ सँगसँगै बिपीले पनि असाध्य माया गर्ने। 27 सालमा नेभी सङ्घको अध्यक्ष बिपीले बनाउनुभएको उहाँलाई, तपाईँ सुन्नुभएको होला। बिपीले बनाएर चिठी पठाएको उसलाई, शेरबहादुरलाई नेभी सङ्घको अध्यक्ष बनाउनु भनेर। त्यस्तो होइन। त्यसरी उहाँको एउटा के धारणा छ, नेताको छोराहरू त्यत्रो नेताको छोरा उनीहरूलाई के गर्नुपर्छ भन्ने धारणा छ उहाँको। उहाँले विमलनलाई त्यसै कारणले बोक्नुभयो, प्रकाशमानले त्यही कारणले बोक्नुभयो। प्रकाशमा पहिले छोडेर गए, विमलन फेरि छोडेर गए। उहाँले शशाङ्कलाई पनि बोक्नुभएको छ। अहिले पनि शशाङ्क अहिले यो रूपमा शशाङ्क आउनै सक्दैन। शशाङ्कलाई सुशील कुमारले बोकेको होइन, शेरबहादुरले बोकेर महामन्त्री र अहिले चुनाव जिताएर ल्याउनु भएको हो। शशाङ्क आफैमा त्यो क्षमता छैन, चुनाव लडेर आउन सक्ने अवस्था छैन उहाँको। अहिले पनि शेरबहादुरको के छ भने उहाँको धारणा मैले पार्टी एउटा राम्रो बिपीको छोराको हातमा छोडेर जानुपर्छ भन्ने धारणा छ उहाँको। बोल्नुभएको छ हाम्रो अगाडि उहाँले, किनभने यिनीहरू बिपीको छोरा भन्दा जेसुकै होस् न, तपाईँको एउटा संस्कार त छ नि, योगदान छैन। तर बुवाको त्यत्रो लामो यात्रा र पार्टीलाई बनाएर पार्टी उ गरेर गएको त बिपीले हो नि, बिपी यिनीहरूले हो नि, बिपी गजमानजी कृष्णप्रसादले हो नि। उनीहरूले इच्छा गरेसम्म अरूलाई किन, उनले पार्टीलाई कहिले धोका दिएन भन्ने उहाँलाई थाहा छ, विश्वस्त हुनुहुन्छ उहाँ। सक्ने नसक्ने आफ्नो ठाउँमा चाहिँ एक्लै पार्टी चलाउनु होइन, पार्टी चलाउनु सबै टिम चाहिन्छ, कार्यकर्ता सबै चाहिन्छ। तर पार्टीलाई धोका दिएन भन्ने बारेमा शेरबहादुरले शशाङ्कसँग असाध्य विश्वास छ, असाध्य। त्यही भएर मलाई लाग्छ हाम्रो शशाङ्कजी चाहिँ पछि गएर शेरबहादुरसँगै हुन्छ, शेरबहादुरसँगै हुन्छ, मलाई विश्वास छ। र त्यो गर्नुमै शशाङ्कको पनि कल्याण छ, पार्टीको पनि हित हुन्छ। नत्र भोलि दोस्रो नेता शेरबहादुर पछिको नेता को भन्दाखेरि सबैजना आत्तिरहेको छ अहिले। को त अब शेरबहादुर पछि नेता को, कसले चलाउने पार्टी हो? हिजो मात्रै मेरो साथीले कुरा, दाइ हामीले के गर्ने, शेरबहादुर सकेपछि त शेरबहादुर अर्कोपल्ट हामी के गर्ने, कसलाई उ गर्ने? समय ल्याउँछ नि, किन आत्तिको? समय बलवान छ, समयले कोही नेता ल्याउँछ। किन पार्टी नेपाली काङ्ग्रेसको ठुलो पार्टीमा नेताको के दुःख हुन्छ, आउँछ। तर नेतालाई ठिक बाटोमा लगाउनु त हाम्रो काम हो नि। हामी सशक्त भएर बसौँ, नेताले गल्ती गर्न सक्दैन, हामी त्यसलाई ठिक बाटोमा लिएर जान्छौँ भने मैले हिजो मात्र कुरा हो यो। त्यो बाहिर जे देखियोस् यथार्थ कुरा यही हो। त्यो कोही पनि मान्छे म नेता बन्छु बन्न सक्दैन, कार्यकर्ता पत्याउनु पऱ्यो, जनताले पत्याउनु पऱ्यो, जनताको विश्वास जित्नु पऱ्यो, कार्यकर्ता विश्वास जित्नु पऱ्यो। विश्वास जित्न सिक्न कराएर चिच्याएर केही हुनेवाला छैन। सस्ता प्रचारबाजीले केही होइन। फेसबुक नेता होला नि यिनीहरू, सही मानेमा नेता बन्न सक्दैन। अर्को कुरा तपाईँलाई अघि भन्नुभयो राजकुमारहरूको बारेमा, पार्टीमा अहिले त्यस्तो किसिमको नेतृत्वको विकास हुन सकेको छैन। नेता कसैले बनाएर बन्दैन। नेता बन्ने मान्छे आफूसँग पनि गुण हुनुपर्छ, आफूले मिहिनेत गर्नुपर्छ। आफूले पनि नेता बन्नलाई के चाहिन्छ भने गुण आफूले ग्रहण गर्नुपर्छ, आफूले सिक्नुपर्छ, आफूमा त्यो चिजहरू ल्याउनुपर्छ, गुणहरू ल्याउनुपर्छ। म फलानाको छोरा म नेता हुन्छु भनेर कार्यकर्ताले मान्ने अवस्था छैन। कार्यकर्ताप्रति उसको व्यवहार त्यो नेताको जस्तै हुनुपर्छ। हाम्रा पुराना नेताहरू, हाम्रो अग्रजहरूको जस्तो व्यवहार छ, त्यही व्यवहार अहिलेको नेताको छोरा भनाउनेहरूले पनि गर्न सक्नुपर्छ। र कम्पेरिजन गर्छ, तुलना गर्छ, फलानुको बुवा त यस्तो थियो, यस्तो नेता थियो हाम्रो, अहिले त यस्तो थियो, झन् खराब हुन्छ त्यसले। हेर्नुहोस्, त्यसैले म यी राजकुमारहरूलाई भन्न चाहन्छु कि आफूसँग त्यो गुणहरू प्राप्त गर, नेता बन्नुहोस्। तपाईँ अहिलेसम्म नेता बन्न सक्नु भएको छैन, पदमा बस्ने नेता होइन, प्रधानमन्त्रीको कुर्सीमा बस्ने प्रधानमन्त्री हुन्छ, नेता होइन। पार्टी सभापति हुने पार्टी सभापति हुन्छ, कुर्सीमा बस्नेमा नेता होइन, राजनेता होइन। त्यहाँ हुनलाई जनताले सबै जनता स्वीकार्नुपर्छ, जस्तो बिपी बाबुलाई स्वीकारेको छ।
जस्तो किसिमजी गणमान्जेल स्वीकारेको छ, गिरिजाबाबुलाई उपत्यका स्वीकारेको छैन। अहिले उपत्यकाको जनता गिरिजाबाबुको विरोधमा छ, त्यसले उपत्यकाको कार्यकर्ता शेरवालाई भोट हाल्छ। प्रकाश मानले के हर्षमा गणमान्जेको छोरा भएकोले के हाल्छ, होइन भने उपत्यकाको अलमोस्ट कार्यकर्ताले शेरवालाई भोट हाल्छ। तपाईँ चेक गर्नु सर्वे गर्नु होला। यहाँबाट गिरिजाबाबुको नराम्रो छाप छ उपत्यकामा, त्यो छाप मेट्नुपर्छ। मेट्न सकेन भने गाह्रो छ। हुन्छ, यहाँको समय र विचारको लागि धन्यवाद। हजुर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। अन्तिममा तपाईँलाई पनि धन्यवाद छ, मेरो के विचार तपाईँले राख्ने मौका दिनुभयो। हजुर, वास्तवमा मैले हिजो अब केही बोल्नु पर्ला कि भनेर सोचिरहेको थिएँ, हजुर, तपाईँ आइपुग्नु भयो। मैले आफ्नो मनमा लागेको कुराहरू, यो सब कुरा मेरो व्यक्तिगत विचार हुन्। म पार्टी सभाबाट पार्टीको उसबाट राखेको विचार होइन, यसलाई संस्थाको रूपमा लिनुहुन्न। मेरो व्यक्तिगत विचार हो। नेपाली काङ्ग्रेस राम्रो नभएसम्म देश राम्रो हुन सक्दैन। नेपाली काङ्ग्रेसले सही ढङ्गले देश लाग्न सक्दैन। नेपाली काङ्ग्रेस एक टिकाउनुपर्छ। मैले भर्खर पनि सम्भव छैन, विचारमा एक टिकाउनु पऱ्यो। नेपाली काङ्ग्रेस सिद्धान्तमा एक टिकाउनु पऱ्यो। सिद्धान्त विचारभन्दा बाहिर गएर नेपाली काङ्ग्रेस काम गर्नु भएन। प्रजातान्त्रिक पद्धतिभन्दा बाहिर गएर काम गर्नु भएन। प्रजातान्त्रिक संस्कारलाई छोड्नु भएन, राजनीतिक संस्कारलाई छोड्नु भएन। केही यो अलिअलि विरोधहरू भइरहन्छ, अलिअलि असहमति भइरहन्छ प्रजातान्त्रिक पार्टीमा, तर पार्टी बलियो हुन्छ। यही होस्, यसले देशलाई सही ढङ्गको नेतृत्व दियोस्। विकास नेपाली काङ्ग्रेसभन्दा बाहिर कसैले विकास गर्न सक्ने? यो देश कसैले सक्दैन। नेपाली काङ्ग्रेस आवश्यक देशलाई देशको विकास गर्ने हो भने। हेर्नुहोस्, त्यसैले यो कुरा तपाईँले राख्ने मौका दिनुभयो र सबैले दाजुभाइ दिदीबहिनी सबैले बुझोस् भन्ने पनि चाहन्छु म। र काङ्ग्रेसको साथीहरूले पनि सबैले बुझोस्, कुनै व्यक्तिको पछि लाग्ने होइन, कुनै व्यक्तिको पछि लाग्ने केही होइन। सिस्टमलाई बनाऊ। मैले धेरैपल्ट पार्टीको साथीहरूले भनेको छु, पार्टीको सभापतिहरूलाई पनि सिस्टम बनाऊ, सिस्टममा अडिग हौँ। व्यक्ति होइन, हामी सबै मिल्यौँ भने हामीले सिस्टमलाई स्थापित गर्न सक्छौँ। होइन, व्यक्तिको पछि लाग्यो भने त्यो व्यक्तिको द्वन्द्वमा हामी फस्छौँ, हामीले सिस्टमलाई बिगार्छौँ, भट्काउँछौँ, पार्टी बिगार्छौँ, त्यसले सबैलाई नोक्सान हुन्छ। म त 71 वर्ष बस्ने 2-4 वर्ष बसौँला, तर मभन्दा पछिको पिँढीलाई ठुलो पीडा हुन्छ, ठुलो चिन्ता हुन्छ। उसको भविष्य कहाँ पुग्छ, त्यो काम नगरौँ भनेर साथीलाई भनेको छु मैले। यति भन्ने मौका तपाईँले दिनुभयो, धन्यवाद तपाईँलाई।